भाइरस नेपाल भएन हुन्छ तपाईको जोडी अब सुट हुनु पर्यो जो पनि हुन्छ दयाङ राई पनि हुन्छ मलाई बुवा बनाएर खेलाइदिनु तिम्रो म्युजिक भिडियोको उहाँ चाहिँ मलाई म्युजिक भिडियो चाहिँ एकदम राम्रो लाग्छ होइन नजिकको मिल्ने साथीलाई ट्विन्सलाई बोयफ्रेन्ड बनाउन भन्दो रहेछ होइन कुनै कुनै केटीहरूले तपाईँको ग्रुपमा कुरा हुन्छ कि नै कुनै पनि ट्विन्सलाई होइन तैँले दाइलाई लगर मैले भाइलाई भन्ने खालको कुरा गर्दो रहेछ तपाईँले गर्नुभयो कि नै अथवा ग्रुपमा कुरा हुन्छ कि नै यस्तो कपडा मेरो कपडा शुद्ध त भइरहेछ जा फाल्दै हुन्छ होला अथवा त छुट्टै राख्नुपर्छ छैन होला होइन परेन छुट्टै राख्नु परेन झुकिनुहुन्छ कि हुनु तपाईँ यसो हेर्दाखेरि के कुराले झुकिनुहुन्न हामी त झुकिन्छौँ त उहाँ चाहिँ अलिक मोटो मोटो हिँड्छ उहाँ अलिक पातलो हिँड्छ धेरै बोल्दा नि बोल्दैन थियो अब टाढाबाट हेर्थ्यो यताउति गर्थ्यो बिस्तारै बोल्न थालेपछि उहाँहरूको फरक चिज चाहिँ के एउटा अलिअलि मोटो मोटो अरू मोडल नै भयो भनेपछि हाम्रो गर्ने भनेको एउटा एड नै हुन्छ क्या खासमा हाम्रो एड नै हुन्छ मोडल भन्ने बित्तिकै सुरुमा हामीले अब यो म्युजिक भिडियो खेल्छौँ भन्ने चाहिँ सुरुमा हुँदै हुँदैन किनभने मान्छेहरू अगाडि बढ्ने भनेको एडबाट नै अगाडि बढ्ने हो क्या मोडल सुपरस्टार 2024 विजेताहरूसँग छौँ हामी उस्तो उस्तै लागेन कि होइन विजेता खासमा दुईजना हुन्थ्यो क्यारे विजेता दुईजना त दुईजनै जस्तो लाग्छ किनकि दुई भनेको एकजना हो छेउछेउमा हुनुहुन्छ ट्विन्स हामीसँग विनरमध्येको शिशिर लामिछाने र बसन्त लामिछाने र बिचको अर्को विनर हुनुहुन्छ प्रशंसा बुढाथोकी तिनैजनालाई धेरै धेरै बधाई छ मोडल सुपरस्टार तपाईँहरू मोडल सुपरस्टार हुनुभयो होइन आजको केही समय अगाडि पनि हामी कुराकानी गरेका थियौँ विजेता बन्ने सोच छ होप छ त भन्नुभएको थियो होइन अब प्रशंसाबाटै जाउँ है सुरुमा कस्तो लागिरहेको छ तपाईँ जम्मा 17 इयर्स होल्ड है 17 वर्षमै यो किसिमको यो विजेता बन्दाखेरि कस्तो लागिरहेको छ अनि बन्छु जस्तो लागेको थियो अलिक एक्सपेक्टेड त थिएन नि अब ड्रिम कम ट्रू हो यो चाहिँ अब सोचेको पहिलादेखि सोचेको थिएँ अब आज आएर सक्सेस भयो उनीहरू हुनुभन्दा अघि थोरै अघिसम्म तपाईँलाई लागेको थियो आज म नहुनु रहेछु कि भन्ने लागेको थियो कि कुनै बेमा चाहिँ अब सोच्दा त सोचिरहेको थिएँ प्लिज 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 भनेर तर कसरी नभए एउटा मूल सुपरस्टारमा आएर विजेता बन्छु भन्ने जुन दिन तपाईँ अडिसन दिनुभएको थियो त्यो दिनबाटै तपाईँलाई सोच थियो कि थिएन कि अलिअलि नजिकसम्म पुग्छु भन्ने थियो कि थियो लाइक म चाहिँ के थियो भन्दाखेरि मलाई चाहिँ मैले जितोस् त्यही थियो दिमागमा अनि प्र्याक्टिसहरू पनि गरिरह्यो यताउति भइरह्यो अनि फाइनलमा आएर आई डिड इट तपाईँ काठमाडौँ भित्रै लग्जरियस होटल खोज्दै हुनुहुन्छ आनन्द छ सुरक्षित छ व्हाइट हाउस होटल 24 आवर सेक्युरिटी गार्ड शान्त पारिवारिक वातावरण 360 व्यूज लग्जरियस रुम रिजनेबल प्राइस ओन्ली 3000 प्राइम लोकेसन लकर सुविधा लगेज सेफ्टी एयरपोर्ट आउन जान गाडीको सुविधा नाइट स्टे विथ बर्थडे पार्टी इन हाउस रेस्टुरेन्ट 24 आवर कोल्ड एन्ड हट वाटर फर बुकिङ व्हाइट हाउस होटल बिचिमलको अपोजिट नयाँ बस पार काठमाडौँ फोन 01-59-03-14 र 98-40-00-18-54 आनन्द छ सुरक्षित छ र जस्तो तपाईँ जम्मा 17 इयर्स ओल्ड भने जीवन अगाडि त कुनै पनि अरू देश यस्तो खालको स्वरमा जानुभएको थियो सानो हुँदाखेरि तपाईँको नाम शिशिर कि बसन्त अरे शिशिर ओके ओके शिशिरजी अब तपाईँहरू त ट्विन्स हुनुहुन्छ सबैभन्दा खुसीको दिन त आज छ होला हजुर एकदमै धेरै खुसी लागिरहेको किनभने अनएक्सपेक्टेड नै हो हजुर यो जित्नु नै होइन एकदम लागेन विनरै हुन्छ भने चाहिँ मनदेखि चाहिँ पहिलेदेखि अलिकति किनभने फर्स्ट इयर नै हो नि त हाम्रो यो अनि हुन्छ जस्तो चाहिँ फिचे गरेर दिनु त्यस म रनर अपसम्म चाहिँ हुन्छु भने हामी दुईजना अनि त्यतिसम्म चाहिँ मैले एक्सपेक्ट चाहिँ गरेको थिएँ ओके अब बसन्तजी तपाईँलाई चाहिँ कस्तो लागेको छ अहिले खासमा यहाँको सिस्टममा चाहिँ एकजना पुरुष एकजना महिला हुन्थ्यो होइन जस्तो मोडल सुपरस्टारको विजेता तपाईँ दुईलाई एक मानेर अनि उहाँलाई एक यसरी विजेता बनाइयो होइन कति खुसी लागेको छ के भन्नुहुन्छ
एकदमै एकदम बढी खुसी लागिरहेछ अहिले. सोचे पनि थिएन मैले हामीले एकदमै विनर हुन्छ भनेर. एकदम 40-50 मोडलहरू कम्पिटिटर नै हुनुहुन्थ्यो क्या हामीसँग. सबैजनाको पर्फर्मेन्स पनि राम्रो नै थियो. अब बिस्तारै बिस्तारै प्र्याक्टिसहरू पनि गर्दै गयौँ हामीहरू सबैजना. अनि त्यही अनुसार अब घरमा पनि प्र्याक्टिस गर्ने यहाँ पनि गर्ने गर्दा गर्दा विनरसम्म पुग्ने एकदमै पुग्यौँ पनि पायौँ पनि अवार्ड. धेरै नै खुसी लागिरहेको छ अहिले. अब यहाँ आएपछि थाहा पायो होला थाहा पाउनुभयो होला कि विनर बन्नको लागि चाहिँ के चाहिँ रहेछ त. हिजोसम्म तपाईँ विनर बन्नुपर्छ भनेर सिकिरहनु भएको थियो होइन. अहिले त बन्नुभयो होइन. के चाहिँ रहेछ? हजुर, एकदमै बढी चाहिँ हामी आफ्नो ट्यालेन्ट नै हो. आफूले सो अप गर्नु पऱ्यो. अब अनि त्यहीपछि एटिट्युड, जुन अनुसारको एटिट्युड भयो त्यही अनुसारको अब सबै कुराहरू एकदमै बढी डिसिप्लिन मेन डिसिप्लिन म्याटर गर्छ. सबै कुराहरू यसमा यो फिल्डको लागि चाहिने रहेछ भन्ने कुरा सबै यहीँ आएर सबै कुरा सिक्यो. जे भयो पनि हामी प्रशंसा तपाईँलाई उहाँहरू झुकिनुहुन्छ कि हुनु तपाईँ यसो हेर्दाखेरि के कुराले झुकिनु? हामी त झुकिन्छौँ त. उहाँ चाहिँ अलिक मोटो मोटो हिँड्छ, अलिक पातलो हिँड्छ. सुरुमा झुकिन्छ, सुरुमा धेरै बोल्दा नि बोल्दैन थियो. अब टाढाबाट हेर्थ्यो, यताउति गर्थ्यो, बिस्तारै बोल्न थालेपछि. उहाँहरूको फरक चिज चाहिँ के? एउटा अलिअलि मोटो मोटो, अरू उहाँको फेस सेप हल्का अलिक टाढाबाट कसैले फर्स्टमा कसरी हेऱ्यो भने चाहिँ झुकिन्छ होइन. फर्स्टमा कसरी हेऱ्यो भने झुकिन्छ होला. तपाईँलाई यस्तो खालको ट्विन्स साथीहरू पहिला थियो कोही केटाकेटी तपाईँको? कस्तो लाग्यो, कस्तो हुँदो रहेछ उहाँहरू यसो हेर्दा? ट्विन्स पनि हुँदो रहेछ र नजिकबाट हेर्नु पाइयो, बोल्नु पाइयो. कस्तो भन्नु, अब डिफ्रेन्ट हुँदो रहेछ त्यो इन्भाइरोमेन्ट नि. अब उहाँले केही उहाँलाई केही गर्न छ भने उहाँ पनि त्यो गर्न लाग्नु पर्दो रहेछ. तपाईँ त जब 17 हुनुहुन्छ होइन, धेरै प्रश्न त गर्न नमिल्ला, तर पनि यो एउटा टिन एजमा सोचेको कसरी मान्छे कसै कसैले के भन्छ आफ्नो नजिकको मिल्ने साथीलाई ट्विन्सलाई बोयफ्रेन्ड बनाउनु भन्दो रहेछ होइन. कुनै कुनै केटीहरूले तपाईँको ग्रुपमा कुरा हुन्छ कि नै कुनै पनि ट्विन्सलाई होइन, तैँले दाइलाई लभ गर मैले भाइलाई भन्ने खालको कुरा गर्दो रहेछ. तपाईँले गर्नुभयो कि नै अथवा ग्रुपमा कुरा हुन्छ कि नै यस्तो? क्लासमा हुन्थ्यो होला, साथी साथी या अब दिदी बहिनीहरूसँग हुन्छ, त दाजुलाई उयो गर, त बहिनीलाई यस्तो गर, टाइपको त कुरा त भएको छ. त्यो खालको रमाइलो पनि हुन्थ्यो होला होइन. एउटै घरमा गइन्थ्यो होला बिहा गरेर, अथवा उस्तै छुक्किने डर पनि हुन्थ्यो होला फेरि दाजुभाइमा. त्यस्तो त्यो अब अहिलेको इन्भाइरोमेन्ट देखेर चाहिँ अब बुझ्दै जाँदाखेरि चाहिँ त्यस्तो हुँदैन होला जस्तो चाहिँ लाग्दैछ. अब शिशिरजी, यो विजेता भइरहँदाखेरि विजेता भएपछि के त भन्ने हुन्छ होइन? जस्तो कुनै पनि सिङ्गिङ रियालिटी सोको विनर भयो भने गीत गाउनु पाइएला, अथवा अरू कुनै डान्सिङको भयो भने डान्सको विधामा गइएला. यो चाहिँ कस्तो हो भन्ने चाहिँ दर्शकलाई अलिक कन्फ्युज हुन्छ क्या होइन. जस्तो मोडल सुपरस्टार भनेको छ होइन, पुरा त्यो स्टेजमा हिँडेको चटक्क देखिन्छ, यसपछि विजेताले के गर्छन् भन्ने चाहिँ कन्फ्युज हुँदो रहेछ दर्शकको लागि. त्यो भन्नुहुन्छ अब तपाईँको उद्देश्य के छ यसपछिको होइन? यो विजेता भइसकेपछि के गर्नुहुन्छ, के गर्न पाइन्छ? अब यस्तै हजुरको मोडल सुपर स्टार जस्तै अब छुट्टी चाहिँ हजुरको सिजनहरू सिजन भयो जस्तै हजुरको अर्को कुनै पनि सोहरू हुन्छ नि त हजुरको. जस्तै अब डिफ्रेन्ट डिफ्रेन्टहरूको हालको अब जस्तै तपाईँको 3-4 सोहरू नेपालमै पनि छ. नेपालमा लगायत नभएर पनि अब विदेशमा पनि कुनै अरू सोहरू हुन्छ नि त हाम्रो, त्यसमा पनि म पार्टिसिपेट नै हुन्छु होइन. हामी हुन्छौँ नै सबैसँग, हामीले दिने बेस्ट भनेको. तपाईँ काठमाडौँभित्रै लग्जरियस होटल खोज्दै हुनुहुन्छ? आनन्द छ, सुरक्षित छ. व्हाइट हाउस होटल, 24-hour सेक्युरिटी गार्ड, शान्त पारिवारिक वातावरण, 360 व्यूज, लग्जरियस रूम, रिजनेबल प्राइस ओन्ली 3,000, प्राइम लोकेशन, लकर सुविधा, लगेज सेफ्टी, एयरपोर्ट आउन जान गाडीको सुविधा, नाइट स्टे विथ बर्थडे पार्टी, इन हाउस रेस्टुरेन्ट, 24-hour कोल्ड एन्ड हट वाटर. फर बुकिङ व्हाइट हाउस होटल बिचिमलको अपोजिट नयाँ बस पार्क काठमाडौँ, फोन 01-59-30-14 र 98-40-00-18-54. आनन्द छ, सुरक्षित छ. मोडल नै भयो भनेपछि हाम्रो गर्ने भनेको एउटा एड नै हुन्छ क्या खासमा. हाम्रो एड नै हुन्छ मोडल भन्ने बित्तिकै. सुरुमा हामीले अब यो म्युजिक भिडियो खेल्छौँ भन्ने चाहिँ सुरुमा हुँदै हुँदैन, किनभने मान्छेहरू अगाडि बढ्ने भनेको एडबाट नै अगाडि बढ्ने हो क्या. एड नै म चाहिँ मोडल भएपछिको तपाईँको फर्स्ट प्रायोरिटी नै म एडलाई नै दिन्छु क्या. एड गरेपछि नै अनि हामीलाई चिन्ने हो क्या. एउटा चाहिँ त्यो माध्यम भयो होइन, अरू म्युजिक भिडियो हुनसक्ला. तपाईँको दिमागलाई के जस्तो अब म यो गर्छु
असर भोलि हिजोको दिनमा विजेता भयो भने मेरो यो कुराहरूको बाटो खुल्छ भनेको थियो। पहिलो सुरुमा त अब हामी यो विनर पनि भयौँ, यो विनर भइसकेका कारण अब हामीले जुन तरिकाले अब अहिले यो यो फिल्डमा लागेको छौँ नि त्यही तरिकाले नै अरू नै मोडल सुपरस्टार जस्तै अरू पनि सोहरू आउँछन् त्यसमा पनि हामी पार्टिसिपेट भएर यसरी नै रनर अप प्लस विनर नै हुँ अनि अगाडि नै बढौँ नै लाग्छ सबै भन्नु। प्रशंसाजी जस्तो यो यस्तो खालको सोहरूमा चाहिँ पैसा हुनेले जित्छ भन्ने हल्ला सुन्छौँ कि हामी बाहिर, तपाईँसँग राम्रै पैसा थियो, यदि पैसा हुनेले जित्ने हो भने त के भोट गर्नुपर्छ कि पर्दैन आफूले अथवा साथीहरूलाई, त भोट गर्ने सिस्टम हुन्छ होइन? हजुर, भोट गर्ने सिस्टम नै हुन्छ अनि अब अरूतिरबाट नै हुन्छ लाइक अब जजहरूको राउन्ड एन्ड अल, तर खै पैसा मैले सुने थिएँ लाइक के भन्छ अब अरू अरू सोमा यस्तो भएको थियो उस्तो भएको थियो अरूबाट सुनिन्थ्यो तर यता आएर चाहिँ त्यस्तो पैसा दिएर जित्ने भएन छैन। तपाईँ घर चाहिँ साँच्ची कहाँ हो? यहीँ चाबेल। चाबेल हजुर। अनि घरमा को को हुनुहुन्छ, तपाईँको प्यारेन्ट्सले के गर्नुहुन्छ? मेरो मामु बाबाहरू हुनुहुन्छ, अहिले चाहिँ बाबा यहाँ हुनुहुन्न बाहिर हुनुहुन्छ, मामु भाइ अनि आमाहरू अनि मामाहरू। अनि यहाँ आउनु भएको छैन आज कोही आमा आमा चाहिँ विजेता भइसकेपछि के भन्नुभयो त आमाले? स्टेजमा उभिएर हेरेको हेरेको थिएँ सबजना, एभ्री वान वाज ह्याप्पी अनि भेटेपछि चाहिँ ल कङ्ग्रेचुलेसन भन्छु फुटबलको। अब जस्तो भोलि तपाईँलाई अब म्युजिक भिडियोमा अफर आउला, एडरमा आउला, फिल्ममा आउला, तपाईँको रुचि कतातिर हुन्छ? मेरो त सबैतिर हुन्छ, अब अपर्च्युनिटिज आइरहेछ किन मिस नगर्ने होइन, सो सबै निस्किनु गर्ने सरी। अनि त्यहाँपछि अब धेरै ऊ आयो भने बिस्तारी अब ह्यान्डल गर्न नि सक पाइन्छ हामीले, अनि त्यहाँपछि बिस्तारी बिस्तारी अब त्यतैबाट नि अब वी क्यान गेट फेम होइन। फिल्मको नायिका बन्न चाहिँ तपाईँलाई कतिको रहर छ? एकदमै रहर छ। जस्तो तपाईँलाई अहिले अफर आउँला होइन, अब तपाईँ 17 हुनुहुन्छ, 17 ठुलो भने देखाउनु मिलिहाल्छ, अझै एक दुई वर्ष आउँला होइन, तपाईँलाई मनपर्ने अब अहिले पनि सोधौँ विजेता भइसकेपछि अब होइन फिल्ममा अफर आउने अलिक चान्स बढ्यो नि त, तपाईँ विजेता हुनुभयो नि त होइन, अरूभन्दा बढी तपाईँ अलिक वाच हुनुहुन्छ, तपाईँ कोसँग काम गर्न चाहनुहुन्छ फिल्मको कुनै पनि यदि अफर आयो अथवा तपाईँलाई चुज गर्नुहोस् भन्यो भने? मैले पहिला नि भनेको थिएँ मलाई त्यस्तो अब यो त्यो भन्ने त छैन, तर लाइक अब मसँग म्याच हुने क्यारेक्टर होस् अनि राम्रो गरोस्, अब हाम्रो त्यो अब रियलमा त बोन्ड हुँदैन तर त्यो फिल्ममा चाहिँ त्यो बोन्ड देखियोस् के क्यारेक्टर खेलिरहेछौँ हामीले भनेर कुनै एउटा चुज गर्ने त्यस्तो रहर छैन। बाह्रसम्म भएन हुन्छ तपाईँको जोडी अब सुट हुनु पऱ्यो जो पनि हुन्छ दयाङ राई पनि हुन्छ होइन, बुवा बाउ छोरीको रोल पनि त मिल्छ नि अथवा फिल्म हो त्यो तर घुमाउनु पनि मिल्छ, जस तपाईँको चाहना चाहिँ छ फिल्महरू गर्ने, अहिलेसम्म कुनै त्यस्तो गर्नुभएको छ म्युजिक भिडियोहरू एडहरू कुनै? अब डान्स क्लासहरू जाँदाखेरि अब यत्तिकै डान्सको भिडियोहरू हुन्थ्यो अनि फोटोसुटहरू गरेर गरेको छु। तपाईँ रुचाना चाहिँ के छ त म्युजिक भिडियो र फिल्मको कुरामा कतिको रुचि? मेरो फिल्म र म्युजिक भिडियोकोमा चाहिँ मलाई म्युजिक भिडियो चाहिँ एकदम राम्रो लाग्छ होइन, त्यही नै हो हजुर मैले अहिलेसम्म हामीले गरेँ जहिले गरेँ। अब दाजुभाइलाई एकजनालाई अफर आयो भने के गर्ने त, यहाँ त टुरिस्टमा त फेरि के हुन्छ भने जहाँ पनि सँगै आज ड्रेसै फरक रहेछ, मैले बल्ल पो याद गरिरहेको छु, अब डिजाइनरहरूले बनाउनु भएको ड्रेस हो नि त त्यो भएर छुट्टै भयो दाद्र भने त आज अर्कै अर्कै लगाएर होला होइन, किन फरक भइरहेछ? हजुर डिजाइनरहरूले चाहिँ छुट्टा छुट्टै ड्रेस दिनुभएको हो तर हाम्रो हामीसँग चाहिँ दुवैजनालाईसँग एउटै ड्रेस छ, घरमा हुने ड्रेसहरू चाहिँ सबै एउटै छ, कहिले मिक्स गरेर लाउनुहुन्छ? मिक्स हजुर एकदम कपडा मेरो कपडा शुद्ध त भइरहेछ, जहाँ फाल्दैन हुन्छ होला अथवा त छुट्टै राख्नुपर्छ नि छैन होला होइन, परेन छुट्टै राख्नु परेन। मैले अस्ति पनि सोधेको थिएँ तपाईँहरूलाई होइन, आज उन्ड्रो भएपछि सोध्नु पऱ्यो, हरेक कुराहरू तपाईँको एउटै हुन्छ, कतै जानु पऱ्यो सँगै जाने होइन, जे कुरा पनि सँगै, त्यही भएर विवाह पनि सँगै सँगै त सँगै, अब एउटैलाई गर्न त मिलेन होइन, समस्या त्यहाँनिर त सोच्नु भएको छ विवाहको विषयमा, जस्तो विवाह गर्ने बेला त हामी छुट्टै विवाह गर्नुपर्छ, त्यस्तो अहिलेसम्म त्यस्तो कन्सेप्ट चाहिँ आइसकेको छैन हाम्रो, किनभने अहिले भर्खरै हामी भर्खरै 23 त भयौँ होइन, अझ बेला छ नि त हाम्रो बिहे गर्ने बेला, त्यो बेलासम्म हेरौँ अब के हुन्छ,
उसले अब उसको वे कुन थ्रुबाट हुन्छ मेरो वे कुन थ्रुबाट हुन्छ होइन सकेसम्म हामी सँगै नै बिहे गर्छौँ नै घरको बाबा मम्मीको कुरा पनि यही नै छ एउटैमा एउटै लगनमा बिहे गर्नुपर्छ भन्नुभयो होइन बरु ट्विन्स भेट्दैन भने दाजु दिदीबहिनी हुन्छ अथवा कोही हुन्छ होइन छुट्टै भए पनि ट्विन्स नभएर छुट्टै भए पनि सँगै चाहिँ बिहे गर्ने भन्ने चाहिँ कुरो छ कस्तो छ तपाईँलाई लाग्छ अब यो दाजुभाइ उस्तै सोच पनि उस्तै हुन्छ नि उहाँहरूको सबै कुरा एउटै हुन्छ एउटै केटी मन पर्यो भने के होला उहाँहरूलाई पढ्न सक्ला अब दाजुले दाजुले अब भाइ तलब भन्दा तपाईँहरूले सुरक्षा होइन बिहेको लागि पनि एउटै जग्गामा ट्विन्स दिदी बहिनी नै बिहे होस् हुन त रेडी बनाएर राख्नु भएको छ भने त फेरि मैले भनेर नि भएन छैन अझसम्म चाहिँ त्यस्तो केही पनि छैन बिस्तारी अब सोच्नुपर्छ दुवैजनाले एनिवे यी रमाइलो कुराहरू होइन प्रोफेसनल जीवनमा तपाईँहरू अगाडि बढाउनुहोस् एउटा यो माध्यम हो होइन तपाईँलाई केही दर्शकले चिनेका छन् होइन केही अन्तर्वार्ताबाट होला हिजोको अन्तर्वार्ताबाट आजकोबाट अथवा केही सोबाट दर्शकले चिन्ने हो अब बाटो आफूले बनाउने हो होइन अर्गनाइजरले एउटा ठाउँ दियो विन्टरसम्म आउनुभयो दर्शकले केही साथ दिएर अब भोलिको दिनमा तपाईँहरू आफ्नो यो विभिन्न कला क्षेत्रका प्लेटफर्ममा देख्न पाइयोस् एडहरूमा होस् फोटोसुट म्युजिक भिडियो फिल्म त्यसको अब तपाईँहरूले कस्तो गर्नुहुन्छ तपाईँको भर पर्ने कुरा हो थ्याङ्क यू सो मच समय दिनुभयो भोलिको दिनमा फेरि यस्तै कुनै कामको विषयमा मैले भने जस्तै सुटिङको बेलामा कहिले कतै भेटोस् थ्याङ्क यू सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा बेड दराज डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।